कार्यक्रमका सभापतिज्यू, सञ्चालकज्यू र सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक नमन। चिसो छ, अब चिसो छ यो भन्दै नै आएको हो र भनि नै रहन्छ जबसम्म चिसो जाँदैन। र आजको सन्दर्भ चाहिँ श्रीमद् भगवत गीताको यो 8औं प्रवचन श्रृङ्खला हो सनातन धर्म महासङ्घको, र यसमा मलाई यो अवसर दिनुभएकोमा सनातन धर्म महासङ्घ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई पनि। र मेरो सानो स्लाइड छ, म स्लाइडको माध्यमबाट म जान चाहेँ र यसलाई सेयर गर्दैछु। म देखिएछ? देखियो? देखियो सर। श्रीमद् भगवत गीता एउटा बहुपठित किताब हो, पुस्तक हो, र अहिलेसम्म विश्वमा मोटामोटी यसका चाहिँ 338 वटा टीका भइसकेका छन् र 1918 यता सबैभन्दा बढी टीका भएका छन् र खास गरी इङ्ग्लिस भाषामा यसका विभिन्न दृष्टिकोणहरूबाट अध्ययन अध्यापन भइरहेका छन्। र यो चाहिँ मैले पनि एउटा लेखेँ। गीतालाई यहाँ चाहिँ हेर्नुभयो भने मैले यहाँ एउटा तल एउटा वाक्य लेखेको छु, गीतालाई पुजेर होइन पढेर बुझौँ भन्ने शब्द प्रयोग गरेको छु। अब पुज्नु पनि राम्रै कुरा हो, तर पुज्नुभन्दा पढ्नु चाहिँ बढी उपयुक्त हो भन्ने बुझाइ मात्रै हो, नपुज्नु भन्न खोजेको होइन। र यसको सन्दर्भ के हो भनेदेखि सनातन धर्म एउटा विस्तृत सभ्यता हो जहाँ चाहिँ विभिन्न सम्प्रदायहरू, विभिन्न मतहरू सङ्गम छ। र एउटा ब्युटी के हो भनेदेखि यसको हामीले राम मानौँला, कृष्ण मानौँला, देवीको उपासना गरौँला हैन, तर एउटा सबैको अभिमत के छ भने आखिर नै बाटा फरक फरक भए पनि जाने चाहिँ परमब्रह्म परमात्माको परमात्मा नै हो, ब्रह्म प्राप्ति पनि हो भन्ने चाहिँ एउटा अभिमत छँदैछ। आजको विषयको कुरा गर्दाखेरिमा श्रीमद् भगवत गीताको उपयोगिता के हो र आजभोलि खास गरी श्रीमद् भगवत गीताका आलोचकहरू पनि छन् र यसको प्रशंसकहरू पनि थुप्रै छन्। जति धेरै यसले आलोचकहरू कमाएको छ ती आलोचकहरूमा प्राय जसो हाम्रै हिन्दू समाजमा जन्मेका व्यक्तिहरू यसका बढी आलोचक भएका छन् भनेदेखि केही क्रिस्चियनहरूले पनि यसको आलोचना गरेको छन्। बाँकी यसमा त्यति धेरै आलोच्य विषय नभएको हुनाले उनीहरूले चाहिँ आलोचना गरेको कमै पाइन्छ। र आजको सन्दर्भ चाहिँ मैले यहाँ दोस्रो अध्यायका 2टा श्लोकहरू बाट सुरु गर्दैछु। व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनम् भोगैश्वर्य प्रसक्तानां तया परितचेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। यहाँ बुद्धिलाई व्यवसायत्मिका भनेको छ। व्यवसायको अर्थ सिधा साधा आजको भाषामा बिजनेस हो। र बुद्धि त एउटै हुन्छ, तर जब त्यो व्यवसायत्मिका हुन्छ अर्थात् त्यो चाहिँ आजभोलि बिजनेस माइन्डेड हुन्छ भनेदेखि तुरुन्तै त्यो चाहिँ त्यसका चाहिँ अनन्त इच्छाहरू, त्यो बुद्धिका अनन्त शाखाहरू हुन्छन् र त्यसले चाहिँ जबसम्म त्यो अनन्त शाखामा फैलिएको बुद्धि जुन छ अव्यवसायी अर्थात् शान्त हुँदैन, तबसम्म हे कुरुनन्दन मन शान्त हुँदैन। एउटा यो शब्द प्रयोग गरियो। दोस्रो कुरा के भनियो भनेदेखि व्यवसायत्मिका बुद्धिको बहुशाखा हुन्छ, धेरै धेरै यसका शाखाहरू हुन्छन्। बिजनेस माइन्डेड भन्छौँ हामी हैन, बिजनेस माइन्डका धेरै धेरै शाखाहरू हुन्छन् र
अब यो बिजनेस भन्ने शब्दसँग व्यवसाय भन्ने शब्दलाई चाहिँ सङ्कुचित अर्थमा पनि बुझ्नु हुँदैन। व्यापार व्यवसाय भन्ने मात्रै अर्थमा नबुझेर जुन हाम्रो व्यवहार हो, त्रिगुणात्मिका प्रकृतिभित्र रहेर सम्पादन हुने हाम्रा जुन व्यवहारहरू हुन्, तिनी सम्पूर्ण व्यवहारहरू नै व्यवसायत्मिका हुन्। र व्यवहारहरू मूलतः जब व्यवसायत्मिका बुद्धि भोग ऐश्वर्य इत्यादिमा आसक्त हुन्छ र त्यसैको लागि सम्पूर्ण बुद्धि क्रियाशील हुन्छ, त्यस्तो अवस्थामा एकाग्रता स्थापित हुन सक्दैन। त्यसले के हुन्छ, जति 49 को चक्कर भन्छौँ नि हामी, 49 को चक्कर जति हामी खोज्छौँ त्यति नै पाइन्छ र ऐश्वर्य र भोगको कुनै अन्त्य छैन। र श्रीमद् भागवतमा चाहिँ यदुको कथा आउँछ कि जब उनलाई श्राप लाग्यो, श्राप लागिसकेपछि आफ्ना छोराहरूसँग जवानी लिएर उनले भोग भोगे भन्ने प्रसङ्ग आउँछ। भनेको अर्थ के हो भने, जब बुद्धि बहु शाखा बहु चारै दिशातिर फैलिन्छ र त्यस बुद्धिको केन्द्र चाहिँ भोग र सम्पत्ति प्राप्ति हुन्छ र भोग र सम्पत्ति प्राप्तिका लागि पूर्ण रूपले हृदय चाहिँ हुन्छ, चेतना त्यसमा तृप्त हुन्छ, चेतना त्यसैमा आसक्त हुन्छ भनेदेखि त्यस्तो अवस्थामा अब यो आजको भाषामा म्यानेजमेन्टको भाषामा भन्ने हो भनेदेखि त्यस्ता व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्दैनन्। एकै ठाउँमा बुद्धिको काम हो, स्टार्टिङ गर्दाखेरि धेरै धेरै चिजहरू आउनन् मनमा, तर एउटा कन्सन्ट्रेट भइसकेपछि त्यसलाई बहुशाखामा परिवर्तित गर्न पनि भएन। र साथसाथै भोगको लागि व्यवसाय गर्न पनि नहुने होइन, तर चित्तलाई नै पूर्ण रूपले समर्पित गरेर चित्तलाई नै भोगले अपहरित गर्ने तरिकाले लाग्यो भनेदेखि व्यवसायहरू पनि सफल हुँदैनन् भन्ने सामान्य यसको भनाइ हो। र यसका धेरै धेरै अर्थ मैले म्यानेजमेन्टको अर्थ अगाडि बढाउन चाहे मैले। यहाँ हेर्नुहोस्, व्यवहारिकता के हो त भनेर भन्दा स्वयं तथा आफू वरिपरिको वातावरणलाई अनुकूल तथा रूपान्तरण गर्दै भित्री प्राप्त गर्न खोजेको लक्ष्य प्राप्त गर्नु चाहिँ भन्दाखेरिमा प्र्याक्टिकल, अहिले चाहिँ सिद्धान्तको कुरा नगर्नुहोस्, प्र्याक्टिकलको कुरा गर्नुहोस्। दोस्रो चाहिँ बाहिरको वातावरण सम्मिलित हुन्छ। आफू यदि अनन्त बुद्धिको छ, व्यवसायत्मिका बुद्धि छ भनेदेखि आफूलाई र अर्काको वातावरणलाई पनि त्यहाँ इन्भल्भ गर्छ। श्रीमद् भगवत गीताले आध्यात्मिक, भौतिक र आदिदैविक तीनै अर्थमा चाहिँ व्यक्तिलाई चाहिँ व्यवसाय गर्न छुट दिएछ। व्यक्तिले व्यक्तिगत रूपमा भौतिक रूपमा सुख लिन्छु, आफ्नो चित्तलाई पुरै रूपमा यो जुन भोगैश्वर्य, भोग र ऐश्वर्यमा मात्रै खपाउँछु भन्ने पनि श्रीमद् भगवत गीताले रोकटोक गर्दैन। होइन, म चाहिँ यसको मनोवैज्ञानिक पक्षलाई हेर्छु, त्यसलाई पनि रोक गर्दैन। र तर श्रीमद् भगवत गीताको लक्ष्य भनेको चाहिँ निसन्देह रूपमा चाहिँ परम तत्त्वको प्राप्ति, सत्यको साक्षात्कार, ब्रह्मैकत्व अथवा ब्रह्म सामिप्य इत्यादिहरू हुन् भनेदेखि भित्री तह व्यवहारिकता भनेको भित्री तहबाट र भित्री आफू स्वयं र आफू इन्भल्भ भएर चाहिँ बाहिरको वातावरणलाई पनि उपयोगी बनाउनु, आफ्नो अनुकूल बनाउनु भनेको व्यवहारिकता हो। र जब अनुकूल बन्छ त्यसपछि हामीले त्यसलाई सफलता भन्छौँ। उदाहरणको लागि यदि कोही भक्ति योगी छ भने उसले आफूलाई भगवानमा समर्पण गर्छ, समर्पित भएर नवदा भक्ति अर्चनम वन्दनम दास्यम सख्यम चात्म निवेदनम, नवदा भक्तिद्वारा चाहिँ भगवानको भक्ति गर्नको लागि त्यस्तै प्रकारको वातावरण, बाह्य वातावरणलाई पनि अनुकूल गर्छ र
उसले भगवत साक्षात्कार गर्छ, भगवानको सामिप्य प्राप्त गर्छ। र भित्रिताबाट प्राप्त गर्नु, लक्ष्यलाई प्राप्त गर्नु भनेको व्यवहारिकता हो। र श्रीमद् भगवत गीताले लक्ष्य प्राप्तिको व्यवहारिक पाटो सिकाउँछ। र व्यवहारिक पाटोको कुरा गर्दाखेरिमा तपाईले हेर्नुभयो भने ज्ञान योग, भक्ति योग, राजयोग यिनी सबै व्यवहारिक पाटो हो, जो चाहिँ ज्ञान प्रति, जसको व्यक्तित्व ज्ञान, जसको व्यक्तित्वमा ज्ञानमूलक गुणहरू छन्, उनीहरू चाहिँ ज्ञान मार्गद्वारा अर्थात् समताको दृष्टिकोण अर्थात् यसलाई चाहिँ अर्को पनि भनौँ, यसलाई चाहिँ श्रीमद् भगवत गीताको भाषामा चाहिँ निरपेक्ष भावले सुख दुःख, लाभ जया जयो भनेको छ नि, यिनीहरूबाट निरपेक्ष। सामान्यतया मान्छे कि सुखको लागि काम गर्छ, सुख प्राप्तिको लागि र दुःख निवारणको काम गर्छ। तर श्रीमद् भगवतको ज्ञान योगको अनुसार प्र्याक्टिकल के हो भन्दाखेरिमा मानापमान हो, सुख दुःख, लाभ पाप पुण्य, मान अपमान यिनीबाट माथि उठ्नु, अर्थात् अपेक्षा रहित हुनु, सुखबाट पनि नघबराउनु, दुःखसँग पनि चिन्तित नहुनु, सुख प्राप्ति भएपछि पनि नमात्नु, दुःखसँग पनि नडराउनु। यो ज्ञान योग हो। र ज्ञान योगको लागि त प्र्याक्टिकलिटी के हो, व्यवहारिकता के हो भन्दाखेरिमा त्यो स्थितिलाई आफ्नो जीवनमा धारणा गर्नु। अब दोस्रो शब्द हेरौँ हामीले, उपयोगिता। यो चाहिँ ठ्याक्कै माधव सरले राखिदिएको कुरालाई मैले यसलाई युटिलिटीको कुरा गरेको छु। उपयोगिता भनेको कुनै विषयवस्तुको उपभोग वा अनुभव गर्न कतिको सन्तोषजनक, इनामदायी र रमाइलो हुन्छ भन्ने मापन हो। उपयोगिता जब हामीले त्यसलाई भोग्छौँ नि, भोगेपछि मात्रै त्यसको के भयो भन्दाखेरिमा अनुभव कस्तो रह्यो, त्यो अनुभव चाहिँ सन्तोषजनक रह्यो कि रहेन, त्यो आफूले खोजेको, अब यदि भोगैश्वर्य प्रसक्ता नाम, यदि भोग र ऐश्वर्यको हाम्रो आकर्षण हो भनेदेखि तपाईले जुन भोग प्राप्त गर्नुभयो त्यो भोगप्रतिको अनुभव चाहिँ सन्तोषजनक रह्यो कि रहेन। यहाँ तल हेरिया छ हामीले, यहाँ तल 3वटा छन्, हेर्नुहोस् यहाँ तल युटिलिटीका 3वटा छन्। पहिलोमा हामी हाँस्या छौँ, दोस्रोमा मध्यस्थ छौँ, तेस्रो त्यो सिम्बोल छ, यसमा चाहिँ हामी मुख चाहिँ यसरी घुमाएको छ, हामी आक्रोशित छौँ। यदि उपयोगिता अनुभव चाहिँ सन्तोषजनक छ र आफैलाई इनाम दिए जस्तो छ, वाह मैले गरेको काम चाहिँ गजब भयो भन्ने लागेको छ, र भनेदेखि हामीलाई रमाइलो अनुभव हुन्छ। र उपयोगिता भनेको यिनी 3 चिजबाट जोडिएको छ। श्रीमद् भगवत गीतामा पनि यो चिजलाई चाहिँ प्रष्ट रूपले चाहिँ अगाडि म बताउँछु कि हामी ज्ञानयोग, कर्मयोग र भक्ति योग, यिनी 3वटा योगहरूको केन्द्रमा चाहिँ हामीले यसलाई राखेर चाहिँ परीक्षा गर्न सक्छौँ। उपयोगिता, अनुभव र सन्तोष। र यो कुरालाई एरोन विक भन्ने एकजना अमेरिकन साइकोलोजिस्ट भए, उनको चाहिँ भर्खरै 2021मै उनको निधन भयो। उनले चाहिँ श्रीमद् भगवत गीताको दोस्रो अध्यायलाई लिएर चाहिँ राम्रो रिसर्च गरेर उनले के भने श्रीमद् भगवत गीताको उपयोगिता भनेको कि त व्यक्तित्व आफैमा रमाउने खालको हुन्छ, कि त कर्ममा रमाउने खाले हुन्छ, कि त अरूले गरेको अरूलाई आफूलाई अरूमा समर्पित गरेर उसको व्यक्तित्व निर्मित हुन्छ भनेर चाहिँ उनले भनेर त्यसैमा आधारमा उसको व्यक्तित्वको कुरा गरेका छन् श्रीमद् भगवत गीताको। अब यहाँ अगाडि जाउँ हामी, गीताको व्यावहारिकता के हो त भनेर भन्दाखेरि श्रीमद् भगवत गीताको अब त्यो परिवेशलाई हेरौँ है। सिदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपतुश्च शरीरे मे रोमहर्षश्च जायते। श्रीमद् भगवत गीताको एउटा परिवेश हेरौँ भनेदेखि हामीले युद्धको बेला छ र दुईतिर सैनिक उभिएका छन्। बाण छोड्न तयार छ। अर्जुनले भने कृष्ण म चाहिँ को लड्न आएका छन् हेर्न चाहन्छु। भइहाल्छ नि, कृष्णले लगेर चाहिँ रथ बिचमा उभ्याइदिनु भयो। यसो रथबाट बाहिर अर्जुनले के हेरेका थिए, सबै आफन्त, मर्ने पनि आफन्त, मारिने पनि आफन्त। अब यो परिवेशलाई हेर्नुहोस् है, व्यावहारिकता। ठ्याक्क व्यावहारिकता के छ, अर्जुन गर्नु के पर्थ्यो, हामीलाई थाहा छ। अर्जुनले गर्नु के पर्थ्यो त्यो पनि थाहा छ। भयो के भन्दाखेरि अर्जुनले त्यो दृश्य देखिसकेपछि
सिदन्ति मम गात्राणि मुखम च परिशुद्धति। मेरो शरीर चाहिँ एकदम कामिरहेको छ, मुख सुकिरहेको छ, शरीर चाहिँ एकदम अब यसलाई बेपथुस भनेको पसिना पसिना भइरहेको छ, रोम हर्ष अनि रोमहरू ठडिएका छन्। यस्तो विषम परिस्थिति पो आयो र यसलाई चाहिँ वास्तवमा हाम्रो जीवनमा धेरै धेरै हरेक व्यक्तिले चाहिँ यो डिलेमा, यो एथिकल डिलेमा अर्जुनले वास्तवमा जुन भनेका छन् त्यो हेर्नु न। वर्ण उनले के भन्छन् भनेदेखि यो धर्म होइन, यो अधर्म हो, आफूलाई मारेर चाहिँ आफन्तहरूलाई मारेर के को स्वर्ग जाने र आफन्तहरू मरे भने नारी विधवा हुन्छन्, विधवा नारीहरूबाट वर्णशङ्कर हुन्छन्, वर्णशङ्कर भए कुल धर्म नष्ट हुन्छ। अब म लड्दिन भन्दै पनि छन्, धर्मको व्याख्या पनि गर्दैछन् के। तर उनको डिलेममा एउटा योद्धा गइसकेपछि युद्धमा युद्धको अवसर उपस्थित हुँदाखेरिमा विभिन्न धर्मको मनगढन्ते धर्मको उपदेशक बनेर त परिणाम त निस्कँदैन। त्यही भएर तपाईँलाई हेर्नु भन्दै मोरल के हो, राइट रङ के हो, बेनिफिट के हो, चोइस के हो र श्रीमद् भगवत गीताले चाहिँ यहाँ चाहिँ अर्जुन एउटा भयङ्कर ठुलो डिलेमामा, धर्म र अधर्मको डिलेमामा फँसेका थिए। धर्म युद्ध हुँदैछ, तर अर्जुनले त्यो प्रथम स्कन्धमा प्रथम अध्यायमा जुन कुरा भनिरहेका छौँ सरसर्ती सुन्दाखेरिमा त्यही पनि धर्म लाग्छ हामीलाई। तर भगवान श्रीकृष्णले जब प्रवचन दोस्रो अध्यायमा सुरु गर्नुभयो तुरुन्त हामीले के थाहा पाउँछौँ भने यहाँ उहाँले के भन्नुभयो भने श्रीमद् भगवत गीताको मा चाहिँ भगवान कृष्णले चाहिँ प्रवचन गर्दै आरम्भ गर्दाखेरिमा के भन्नुभयो भने कुतस्त्व अनार्य जुष्टम स्वर्गम, अनार्य अजुष्ट अस्वर्गम। अर्थात् तिमीले सरेको त यो श्रेष्ठ मान्छेले गर्ने काम पनि, सोचाइ पनि तिम्रो चाहिँ अनार्य हो, श्रेष्ठ होइन र अरूले निन्दा गर्ने योग्य हो र यसले चाहिँ तिम्रो चाहिँ अपकृति हुन्छ। अब यस्तो विचार किन गर्यौ त? जबकि अर्जुन भन्दै थिए वर्णशङ्कर कारकै, यो त कुल धर्म सनातन नष्ट हुन्छ कहाँ ल। तर भगवानले त्यत्रो आफ्नो धर्मको उपदेश गरेका अर्जुनलाई एकैचोटि कृष्णले के भनिदिनु भयो भन्दाखेरि अनार्य जुष्टम स्वर्गम अकीर्ति। यो चाहिँ तिमीले भनेको कुरा चाहिँ अर्जुन बिल्कुल बेठिक हो। र वास्तवमा के हो भने तिम्रो जुन परिस्थिति हो नयत्सेदि गोविन्द, म चाहिँ लड्दिन है भन्ने जुन परिस्थिति आएको थियो, तिम्रो चाहिँ क्लैब्यम मास्मगमका अर्थ तिमी त वास्तवमा क्लिप्त अर्थात् नपुंसक भएछौ। कर्तव्य सैनिकको छ, लड्नु पर्ने। तिमी चाहिँ सैनिकको कुरा छोडेर उपदेशक अहिले धर्मको उपदेश गर्दैछौ। अब व्यवहारिकता, गीताको व्यवहारिकता के हो भने यसले चाहिँ अर्जुनलाई, हामीलाई एउटा अर्जुनको पदमा ल्याएर उभ्याइदिएछ। हामी संसारमा चाहिँ जहिलेसुकै एउटा डिलेमामा हुन्छौँ, कुन कर्तव्य हो कुन अकर्तव्य हो। र जब हामी डिलेमामा हुन्छौँ नि, डिलेमा भइसकेपछि धेरै व्यक्तिहरूले के गर्छन् भने धर्मको आफ्नो अनुकूल व्याख्या गर्छन्। आफ्नो अनुकूल वेदले के भनेको छ, शास्त्रले के भनेको छ, पुराणहरूले व्याख्या के गरेको छ त्यो आफ्नो ठाउँमा छ। तर हामी गर्छौँ के भन्दाखेरिमा आफ्नो अनुकूल यदि वेद वाक्यलाई मोड्न पाइएदेखि वेद वाह, गीता वाह। यदि आफ्नो जुन इमेजिनरी धर्म हो त्यसको विरुद्ध वेद वाक्य छन् भने द्याट्स ब्याड। अहिले भएको त्यो छ। र श्रीमद् भगवत गीताले चाहिँ अर्जुनको एउटा परिस्थिति छ, त्यो अर्जुन चाहिँ युद्धमा उभिएका छन् र हामी सबै त्यो कुनै न कुनै परिस्थितिमा हामी पनि त्यही डिलेमामा हुन्छौँ। र अर्जुनको उपस्थिति कस्तो छ, अर्जुन सिदन्ती मम गात्राणि। अब यसले पनि बुझाउँछ कि अर्जुनका शरीर कामिरहेको छ, मुख सुकेको छ, शरीर पसिना पसिना भएको छ, अनि बारम्बार रोमाञ्चित भएको छ र पछाडि रथ पछाडि गएर बसेका छन्। अर्जुनलाई सम्झौँ हामीले। र अर्जुन एउटा युद्धको मञ्चमा अर्जुनको व्यवहारिक पक्ष चाहिँ हुनुपर्ने के थियो र एउटा यो त्यतातिर राखौँ। अहिले अर्जुन कस्तो छ त्यतातिर राखौँ। अब यहाँ हेर्नुहोस्, मान्छे के हो त भन्दाखेरिमा यो बडा राम्रो फोटो छ। अब मान्छे मूलत प्रकृतिले चाहिँ हाम्रा पाँचवटा इन्द्रियहरू छन्, पञ्च इन्द्रियका पञ्च तन मात्राहरू छन्। नाक, कान, मुख है। यहाँ हेर्नु यो फोटोहरू पनि छ। यो आँखा छ, यो नाक छ, यो कान छ, यो मुख छ, सायद यो जिब्रो छ र स्वाद छ।
र मूलत अघि जुन यो शब्द प्रयोग गरियो नि हामीले हेरियो, भोगैश्वर्य प्रसक्ता नाम तयापरित चेतसाम भनेर छन्। भोग र ऐश्वर्यको अनुभव गर्ने र हृदयलाई जुन हाम्रो चेतना हो, जुन बौद्धिकता हो, विवेक हो, त्यसलाई अपहरण गर्ने के हुन् त भन्दाखेरि यिनी नाक मुख कान हुन्। र मान्छे चाहिँ प्राय गरेर 100% मान्छेहरू चाहिँ केहीलाई 100% मान्छेहरू चाहिँ यिनै चिजहरूको फन्दामा फँसेका हुन्छन्। र फन्दामा फँसेका हुन्छन्। हामीलाई आँखाले देखाउँछ, आँखालाई जे राम्रो लाग्छ त्यो हेर्छौँ, र नाकलाई जे हामी यो सोच्दैनौँ कि यो आँखाले देखेको चिज हाम्रो शरीरलाई, मनलाई, आध्यात्मलाई कति उपयोगी छ, कति यसले चाहिँ हामीलाई सफलता दिन्छ, त्यो कुरा सोध्दैनौँ। हामीले के सोच्छौँ भने यसले हामीलाई सुख मिलाएको छ कि छैन, र दुःखको निवृत्ति, त्यो त्यहाँबाट आउने जुन संवेदनाहरू, यदि पतञ्जलिको भाषामा भन्ने हो भने अनुकूल वेदनम सुखम, जे चिज हामीलाई अनुकूल हुन्छ तत्कालिक अवस्थामा, त्यो वर्तमान अवस्थामा त्यसलाई चाहिँ हामीले के मान्छौँ भनेदेखि सुख मान्ने गर्छौँ के। तर तत्कालै त्यो अनुकूलन समाप्त भएपछि आउने ठुलो दुःखलाई पनि हामीले बिर्सिसकेका हुन्छौँ। र यही चिज चाहिँ यो इन्द्रियहरू चाहिँ बडो बलवान छन् भन्ने अर्थमा चाहिँ। र जति पनि सुखको कारण, सुखको अनुकूल वेदन जब इन्द्रियहरूबाट डेटाहरू हाम्रो न्युरोनहरूले अब्जर्भ गरिसकेपछि, अनि त्यसपछि त्यो डेटाहरू हामीलाई अनुकूलन भयो भने हामीले त्यसलाई सुख मान्छौँ, प्रतिकूल भयो भने त्यसलाई दुःख मान्छौँ। जुन प्रतिकूल संवेद्यहरू हुन्छन्, सेन्सेसनहरू हुन्छन्, हामीले जहिलेसुकै त्यसलाई रिजेक्ट गर्ने प्रयत्न गरिरहेका छौँ। तर रिजेक्ट गर्ने जुन प्रयत्न हो त्यो पनि आफैमा दुःख हुन्छ। र मान्छे चाहिँ पूर्ण रूपले चाहिँ यिनी संवेदनहरूबाट चाहिँ घेरिएको हुन्छ, र यसबाट डेटाहरू प्राप्त हुन्छन्। त्यसपछि अनि कर्मेन्द्रियको कुरा आउँछ, कर्मेन्द्रियहरूले पनि त्यसलाई उपयोग गरिरहेका हुन्छन्। अब अगाडि बढौँ हामी। वास्तवमा मान्छेको व्यक्तित्व चाहिँ श्रीमद् भगवत गीताको अनुसार कि मान्छे दैव गुणले सम्पन्न हुन्छ कि आसुरी गुणले सम्पन्न हुन्छ। र दैव होस् या आसुरी गुण होस्, यिनी यो जुन व्यक्तित्व हो, दैवी व्यक्तित्व चाहिँ धृति, क्षमा, दमोस्तेयम, शौचमिन्द्रिय निग्रह, धीर, विद्या, सत्यम, क्रोधम, यिनी गुणहरूद्वारा अभिनिर्मित हुन्छ उसको। उसमा चाहिँ तिनी गुणहरू व्यावहारिक रूपमै संस्थागत भइसकेका हुन्छन्, र ऊ दैवी गुणले सम्पन्न हुन्छ। 14 अध्यायमा 13औं अध्यायमा दैवी गुणहरू बारे बताइएको छ। करिब 28 गुणको बारेमा भगवान श्री कृष्ण चर्चा गर्नुहुन्छ। असुर गुणका बारेमा काम, क्रोध, लोभ, मोह, यिनी चाहिँ जब हाम्रो नियन्त्रणबाट बाहिर हुन्छन्, तिनै गुणहरू चाहिँ आसुरी बन्दछन्। र मूलत दैव सत्व, दैव असुर सत्व, अनि त्यहाँबाट दैव रज, दैव तम, असुर। जस्तै उदाहरणको लागि असुर छ, असुर व्यक्तित्व छ उसको, र तमो गुण छ भने त्यो भयानक ताण्डवदायी हुन्छ। तर दैवी गुणमा पनि तमो गुण चाहिँ आउन सक्छ। जस्तै दुर्वासा ऋषिको कुरा गरौँ, उनी आफैमा दैवी गुण सम्पन्न हुन्, तर उनी चाहिँ क्रोध छ, त्यही भएर तमो गुण प्रधान भयो। त्यस्तै चाहिँ दैवी गुणमा हामीले इन्द्रलाई हेऱ्यौँ भने इन्द्र आफैमा रजोगुणी व्यक्तित्व हुन्, रजोगुणी व्यक्तित्व हुन्, तर ईश्वरको अंश भएको नाताले उनमा पनि तम, रज, र हामी तपाईँमा पनि यो चिजहरू, अर्थात् जुन व्यक्तित्व हो त्यो व्यक्तित्वलाई प्रभावित पार्छन् यिनी चिजहरूले, यो हाम्रो सेन्सेसनहरूले प्रभावित पार्छन्। तर हाम्रो व्यक्तित्व मूलत हेऱ्यो भने कि एउटै व्यक्ति एकै ठाउँमा यो सर्कुलेसन भइरहेको हुन्छ कि गुण। कुनै बेला सात्विक हुन्छ, कुनै बेला राजसिक हुन्छ, तमस हुन्छ, कहिले चाहिँ दैवी गुण सम्पन्न हुन्छ। दैवी गुण त छ, तर दैव र गुण र यदि सात्विक छ एक ठाउँमा आयो भने त्यो चाहिँ उत्कृष्टतम, त्यति बेला साधना गर्ने अवसर, राम्रो कुरा सुन्ने बुझ्ने अवसर हुन्छ। भनेदेखि यदि असुर गुण छन् र हामी सत्वको स्थितिमा छौँ भने पनि सात्विक स्थिति, असुरहरूमा पनि सात्विक स्थिति उदय हुँदाखेरिमा व्यक्तिहरू चाहिँ त्यो सात्विकता चाहिँ उदय हुँदाखेरिमा असुरहरू पनि सरल हुन्छन्, सहज हुन्छन् भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। र
यो दैव र असुर जुन व्यक्तित्व हो त्यो व्यक्तित्वलाई प्रभावित पार्ने जुन तत्त्वहरू हुन् हाम्रो व्यक्तित्व जुन हो त्यो व्यक्तित्वलाई त्यसलाई पर्सनालिटी भन्छन्। कि हामी दैव पर्सनालिटीमा हुन्छन् कि असुर पर्सनालिटीमा हुन्छन्। जति बेला हाम्रो असुर पर्सनालिटी हुन्छ त्यति बेला सत्वगुण रजोगुण तमोगुण पनि अधोगतिमा हुन्छन्। जब हामी दैव पर्सनालिटीमा हुन्छन् त्यति बेला सत्व रज र तम ऊर्ध्व गतिमा हुन्छन्। ऊर्ध्वम गच्छन्ति सत्वस्था भनेको छ नि, मध्यम गच्छन्ति तामसा जगन्य गुण वृद्धिस्ता अधो गच्छन्ति तामसा भनेर यसरी व्यक्तित्वको। र अर्जुन तपाईँले त्यतातिर व्यवहारिक अर्जुनलाई हेर्नुभयो भने अर्जुनको जुन बुद्धि हो त्यो त्यति बेला चाहिँ व्यवसायत्मिका बुद्धि भयो, किनभने उसले धर्मको आफूमुखी व्याख्या गर्न थाल्यो। यसरी हामीले बुझ्ने हो। र यति बेला अर्जुन हुन त दैवी हुन् तर दैवी प्रकृति छ, दैवी व्यक्तित्व हो अर्जुनको, तर दैवी प्रकृतिमा रज र तमको चाहिँ तमले चाहिँ उसमा छपक्क छोपेको छ भनेर हामीले बुझ्नुपर्छ। अब यहाँ हेर्नुहोस् अभिमुखीकरण के हो भन्दै अब मूलत यदि यस्तो परिस्थिति आयो भनेदेखि गर्ने के त भन्दाखेरिमा यो श्रीमद् भगवत गीतामा चाहिँ मूलत भन्न त धेरै योग छ, 18वटा अध्यायहरूलाई एउटा एउटा योगको नाम दिएको छ। पहिलो अध्यायलाई विषाद योग भनिएको छ, दोस्रो अध्यायलाई ज्ञान योग भनिएको छ, एवं प्रकारेण गएको छ। तर सम्पूर्ण गीतालाई हामीले एक ठाउँमा ल्याएर उभ्याउने हो भनेदेखि हामीले चाहिँ 3वटा योग चाहिँ प्रमुख रूपले देख्छौँ र 6 अध्यायमा यसलाई बाँड्न सकिन्छ। पहिलो हो कर्मयोग। व्यक्ति जब आँखा खोल्छ, आँखा ऊ ज्ञानी भएर पनि खोल्दैन, भक्त भएर पनि खोल्दैन, उसको अगाडि कर्मै कर्म हुन्छन् कि अगाडि। र उसले चाहिँ पहिला चाहिँ आफ्नो भौतिक जीवनलाई म्यानेज गर्नुपर्छ। जब उसको भौतिक जीवन म्यानेज हुन्छ त्यसपछि अलिकति त्योभन्दा माथि उठेर ज्ञान गुणका कुराहरू उसले सोध्छ र उसलाई लाग्छ कि जब भौतिक जीवन पनि सम्पन्न छ र अब मैले चाहिँ अभिप्राप्त अर्थात् मैले संसारलाई पनि अलिकति चिन्न थालेँ भनेपछि उसले आफूलाई श्रीमद् भगवत गीताका अनुसार उसले चाहिँ यो जगतको कारण के हो त्यसलाई खोज्न थाल्छ र यो विश्व प्रकृति सृष्टि प्रति चाहिँ अभिभूत हुन्छ। अभिभूत भइसकेपछि उसलाई अब यो संसारको त हामी सानो अंश रहेछौँ भनेर चाहिँ उसले चाहिँ आफूलाई समर्पित गर्छ। र कर्ममा निष्ठा हुनु, कर्म वैदिक वेद विहित कर्म चाहिँ धर्म हुन्। त्यो वेद विहित कर्म सम्पादन गर्नु भनेको धार्मिक हुनु। त्यो धार्मिकता धर्मपूर्वक सम्पादन गरिएका कर्महरूले चाहिँ भगवत प्राप्ति हुन्छ। कर्मयोगको उत्स यो। ज्ञान योगमा समत्तम योग उच्यते। दुःख सुख लाभ जय जय यिनी चिजलाई चाहिँ र संसारको आवागमनलाई चाहिँ भान्सांसि जीर्णानि यथा विहाय, जब हामी निरपेक्ष भावले संसारलाई जान्न थाल्छौँ त्यो चाहिँ ज्ञान योग हो। तेस्रो चाहिँ अब यो जुन व्यक्तित्व हो, जब व्यक्ति सत्व रजस तम हुन्छ दैवी गुणमा चाहिँ दैवी गुण भएको दैवी गुण र असुर गुण यिनी तीनैवटामा सत्व, तीनैवटामा चाहिँ कर्म ज्ञान र भक्ति योग। तर यसमा विशिष्ट रूपले चाहिँ जस्तै उदाहरणको लागि सत्ययोगीहरू प्राय गरेर चाहिँ तम ज्ञान योगीहरू हुन्छन्, कर्मयोगीहरू प्राय गरेर रजोगुणमा बढी आप्लावित हुन्छन्। र अब यसमा ठ्याक्कै तमोगुणमा चाहिँ मूलत असुर गुण हुनाले चाहिँ कहिलेकाहीँ चाहिँ तीनै गुणमा चाहिँ तमोगुणको प्रभाव, तीनै कर्म ज्ञान र भक्ति तीनैवटामा चाहिँ मूलत कर्मयोगको प्रभाव परिरहेको हुन्छ। सेल्फ म्यानेजमेन्टमा यदि तपाईँको ओरिएन्टेसन, उदाहरणको लागि यदि मेरो व्यक्तित्व चाहिँ यदि कर्मयोगीको छ, म कर्ममा निष्ठा राख्छु, म कर्मनिष्ठ छु भनेदेखि अब कुनै व्यक्तिलाई ज्ञान गुणको कर्म मन पर्दैन। अब यसलाई व्यवसायत्मिका बुद्धि पनि भन्न सकिन्छ कि यदि कसैको व्यवसायत्मिका बुद्धि छ भनेदेखि ऊ चाहिँ कर्ममा रम्छ र त्यो कर्मलाई नै उसले आफ्नो मोक्षको साधनको रूपमा लैजान्छ। र यदि कर्मलाई मोक्ष साधन बनाउने हो भनेदेखि वेद विहित वेद प्रणीत कर्म अर्थात् वेदद्वारा निर्दिष्ट कर्महरूलाई उसले गर्छ र त्यसले ईश्वर प्रणिधान अर्थात् ईश्वरको प्राप्ति गर्छ। र ज्ञानको पनि त्यही कुरा हो र भक्तिको कुरा पनि त्यही हो। र भक्तिमा मूलत समर्पणको कुरा आउँछ।
ज्ञानमा मूलतः आत्म आत्मनिरपेक्षताको कुरा आउँछ। यसलाई चाहिँ मूलतः यसलाई चाहिँ आफैद्वारा ईश्वरलाई एउटा सानो बाँदरको उदाहरणसित सम्झन्छु म। बाँदरको बच्चा जन्मन्छ, जन्मदा साथ आमालाई समाउँछ र यदि आमाको काख समाउन सकेन भने त्यो बाँदरले फालिदिन्छ, त्यो मर्छ। ज्ञान लगभग यस्तो हो भनेदेखि भक्ति जुन हो, भक्तिमा चाहिँ आफूलाई बिरालाको बच्चा जस्तै समर्पित गर्नसँग सरोकार राख्छ। र अब कुनै व्यक्तिहरू कर्ममा विश्वास गर्ने व्यक्तित्व लिएर जन्मेका हुन्छन्, जस्तै उदाहरणको लागि त्यो दैव पनि हुन्छ, असुरी पनि हुनसक्छ। कुनै व्यक्तिहरू चाहिँ ज्ञान योगमा लिएका अभिमुखीकरणमा जन्मिएका हुन्छन्, ती दैवी पनि हुन्छन्, असुरी पनि हुन्छन्। र केही व्यक्तिहरू भक्ति योगसँग सम्बन्धित हुन्छन्। केही व्यक्तिहरूको ओरिएन्टेसन जुन हुन्छ त्यो समर्पण अर्थात् सेवा, शुश्रूषा, समर्पणसँग सम्बन्धित हुन्छ। भनेपछि कर्मयोगमा रमाउनेहरू कर्मयोगी भए, तिनीहरूको ओरिएन्टेसन कर्म भयो। जसले चाहिँ आत्माभित्र रमाउँछन् तिनीहरू ज्ञानयोगी भए। जुन चाहिँ समर्पणमा रमाउँछन्, अर्काको सेवामा रमाउँछन्, तिनीहरू चाहिँ भक्तियोगी भए। र यो सम्पूर्ण संसारमा चाहिँ नि चारवटा व्यक्तित्वहरूको तीनवटा जुन दैवी र असुर भित्र पनि सत्व, रजस र तमको घुलन मिलनबाट निर्मित भएका यिनी तीन प्रकारका ओरिएन्टेसन, तीन प्रकारका आउटकमहरू चाहिँ हामीले चाहिँ भोग्ने। योगी पनि रहन सक्दैन, ज्ञान योगी पनि रहन सक्दैन, भक्ति योगी पनि हुँदैन, लेनदेन हुन्छ। तर विशेष उसको ओरिएन्टेसन के छ, सेल्फ म्यानेजमेन्टमा त्यो बाटो जानुपर्छ। यदि हामी समर्पणमा, सेवा, शुश्रूषामा मन पराउँछौँ भनेदेखि हामीले हाम्रो चाहिँ ओरिएन्टेसन सेवा शुश्रूषामा हुनुपर्छ। र यदि ज्ञान योगमा हामी रमाउँछौँ, हाम्रो ओरिएन्टेसन सिक्नमा छ भनेदेखि त्यस्ताहरू विशेष गरी टिचरहरू भन्छन् है। र कसैको कर्मयोगी छन् भनेदेखि उनीहरू मूलतः कर्मकाण्ड, वेदको भाषामा भन्ने भने कर्मकाण्डमा रमाउँछन् र त्यो कर्मकाण्डलाई नै मीमांसा दर्शनमा आधारित भएर उच्च प्राप्त गर्छन् भन्ने यसको अभिमुख छ। अब यसको उपयोगिता हेऱ्यो भने, वेदको उपयोगिता हेऱ्यो भनेदेखि कर्मयोगको बारेमा चाहिँ हेर्नुहोस्, माफलेषु कदाचन, तिमीले चाहिँ कर्मको चाहिँ फलको आशा नगर, कर्मयोग भयो। भक्ति योग मामैक शरणम व्रज, मेरो शरणमा जाऊ, कृष्णले स्पष्ट रूपले यदि कसैको भक्ति योगको ओरिएन्टेसन छ भनेदेखि ऊ चाहिँ मेरो शरणमा जाऊ, बढी चाहिँ परिश्रम नगर। यदि ज्ञान योगको ओरिएन्टेसन छ भने सम सुख कम दिएर उसले संसारसँग निरपेक्ष भाव राख्छ। र यदि अब श्रीमद् भगवत गीताले चाहिँ सामाजिक अवस्थालाई पनि बताउँछ। 4 वर्णमय श्रेणम गुण कर्म विभाग छ। कृष्णले भने 4 वर्णको मैले सृजना गरेँ, त्यो गुण र कर्मका आधारमा भएको है। श्रीमद् भगवत गीताले यदि कोही समाजशास्त्र पढ्न चाहन्छ भनेदेखि त्यसको पनि यसमा सांस्कृतिक रूपमा हेऱ्यो भनेदेखि परधर्म भया अब तिमीहरूले अर्काको धर्म चाहिँ भयानक हुन्छ है। अर्काको धर्म भन्नाले चाहिँ यहाँ चाहिँ अलिकति ट्रिकी शब्द है। यहाँ गुणको कुरा गरिएको, वास्तवमा जुन रिलिजनबाट अनुवाद गरिएको धर्म हो, मेरो ख्यालमा त्यो चाहिँ गीताको रचना हुँदासम्म, त्यसपछि पनि त्यो रिलिजनलाई चाहिँ धर्म भनेर भन्ने चलन चाहिँ आइसकेको नहुनाले यहाँ धर्म शब्दको अर्थ परधर्म अर्थात् अर्काको संस्कृति अवश्य हुन सक्ला, म्लेच्छ संस्कृति हुन सक्ला, तर यहाँ चाहिँ धर्म शब्दले चाहिँ गुणहरूकै कुरा गरिएको। राजनीतिक रूपमा हेर्ने हो भनेदेखि अर्जुनले चाहिँ हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महीम, तिमीले जित्यो भने मर्यो भने स्वर्ग प्राप्त गर्छु, जित्यो भनेदेखि संसार भोग्छु भनेपछि यो राजनीतिक ट्रिक, राजनीति पनि यसले पढाउँछ। धार्मिक रूपमा स्वधर्म निधनम श्रेय परधर्म भयावह, स्वधर्म भन्नाले जस्तै अघि हामीले ओरिएन्टेसनको कुरा भने यदि हामी चाहिँ यदि दैवी गुण सम्पन्न छौँ भने हाम्रो व्यक्तित्व चाहिँ दैवी गुण सम्पन्न भयो र त्यसमा सत्व रजस तमको चाहिँ सङ्घर्ष चलिरहन्छ। यदि ओरिएन्टेसन हाम्रो चाहिँ सात्विक छ भनेदेखि हामी चाहिँ तपस्यातिर जान्छौँ भन्न खोजेको हो यो है। र त्यस्तो अवस्थामा यदि सात्विक व्यक्तिले, अर्जुनले भनेका थिए, अर्जुनलाई भगवानले कृष्णले भन्नुभयो अर्जुन तिमी सन्यासी भयो भने पनि आखिरी जङ्गलमा गएर बाण हानेर पशु पक्षीको हत्या गर्नेछौ। यो कुरा चाहिँ यहाँ
भन्न खोजिएको। अनि अब मनोवैज्ञानिक रूपले अर्जुनले भने तपाईले जति सजिलै बताउनु भएको छ ज्ञान योग भक्ति योग कर्म योग यो मनले स्वीकार गर्ला त भनेर कृष्णले सोद्धाखेरिमा होइन होइन मन दुर्विनिग्रहम चलम अर्जुन यो चाहिँ बडो मन चाहिँ बडो बदमाश छ र यो मन चाहिँ जहिलेसुकै इन्द्रियहरूबाट सञ्चालित हुन्छ त्यही भएर यसलाई चाहिँ तिमीले लगाम बुद्धिको लगाम दिएर चाहिँ तान्न पर्ने हुन्छ। यो चाहिँ मनोवैज्ञानिक हो। र अब दार्शनिक रूपमा चाहिँ हेर्यो भनेदेखि दर्शन शास्त्रको पनि श्रीमद् भगवत गीता उस हो, किनभनेदेखि यसमा सांख्य योगको वर्णन गरिएको छ दोस्रो अध्यायमा र सांख्य योग चाहिँ कपिलदेखि सृजित हो र यो मूलत सृष्टि परम्परालाई चाहिँ यसले बताउँछ। 25 तत्त्वहरूको वर्णन गर्दछ र त्यस तत्त्वको उत्सको रूपमा भगवान ब्रह्म भन्छौँ, ब्रह्म अथवा परमात्मा, ब्रह्मेति परमात्मेति भगवान इति संज्ञते भनेर शब्दते भनेर लेखेको छ। र त्यो चाहिँ बीज प्रदपिताको रूपमा चाहिँ ईश्वर ब्रह्म नै सर्वश्रेष्ठ हो भनेर कृष्णले दार्शनिक रूपले पनि यसलाई स्वीकार गरे। ओरिएन्टेसन उपयोगिता पनि जसले दार्शनिक भन्न चाहन्छ श्रीमद् भगवत गीता पढेर भने त्यहाँ दर्शनका विधिहरू पनि त्यहाँ उपलब्ध छन्। मानसिक रूपले शारीरिक रूपले हेऱ्यो भनेदेखि पुनः आएर स्वर्गम जित्वा वा मोक्षमा जित्यो भने स्वर्ग प्राप्त मर्यो भने स्वर्ग प्राप्त गर्छौ, युद्धमा मारियो भने, र जित्वा वा मोक्षमयम अर्थात् जित्यो भने तिमीले चाहिँ पृथ्वीको सुखहरू भोग्छौ भनेपछि यसले शारीरिक रूपमा पनि अघि जुन हामीले ओरिएन्टेसनको कुरा गरेका थियौँ भोगैश्वर्यहरूलाई चाहिँ भोग र ऐश्वर्यहरूलाई उपभोग गर्न चाहिँ निषेध गर्दैन। र श्रीमद् भगवत गीताको आग्रह के हो भनेदेखि भोग तर त्यसपछि चाहिँ तिमी त्यसमा चाहिँ अब्जर्भ नहौ भन्नेसँग सम्बन्धित कुरा मात्रै हो यसमा। र मानसिक रूपमा हेऱ्यौँ भनेदेखि युद्धाय कृत निश्चय अर्जुनले तिमी जब एउटा गुणसँग सम्पन्न छौ भनेदेखि तिमीमा एउटा गुण हो, तिमीले एउटा विशेष प्रकारको तिमीले चाहिँ शिक्षा दीक्षा पाएको छ भने तिमी पूर्ण रूपले चाहिँ मानसिक रूपले नै त्यो आफूले प्राप्त गरेको जुन दक्षता हो त्यसलाई उपयोग गर्न तयार हुनुपर्छ। यो चाहिँ मानसिक र यसका चाहिँ धेरै मन सम्बन्धी त धेरै चिजहरू छन्। र आध्यात्मिक रूपमा चाहिँ तिम्रो लक्ष्य के हुनुपर्छ भनेदेखि यसमा चाहिँ कसैले चाहिँ आध्यात्मिक रूपले उच्च पनि प्राप्त गर्न चाहन्छु भन्यो भनेदेखि हामीले हेऱ्यौँ भनेदेखि यसमा ब्रह्म भूयाय कल्पते, तिमी चाहिँ आफैलाई ब्रह्मको रूपमा श्रीमद् भगवत गीता पढ्यौ भने अनुशीलन गर्यौँ भनेदेखि व्यक्ति आफै निरपेक्ष भएर ब्रह्म सामिज्य प्राप्त गर्न सक्छ है भन्ने पनि आध्यात्मिक रूपमा चाहिँ यहाँ चाहिँ उच्च प्राप्त गर्न सकिन्छ। श्रीमद् भगवत गीता कर्मको दृष्टिकोणले पनि, भक्ति योगको दृष्टिकोणले, ज्ञान योगको दृष्टिकोणले, सामाजिक शास्त्रका दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, मनोवैज्ञानिक, दार्शनिक, शारीरिक, मानसिक, आध्यात्मिक र अन्तिममा चाहिँ व्यवसायत्मिका बुद्धि। अब यहाँ चाहिँ यो व्यवसायत्मिका बुद्धि भनेको छ नि व्यक्तिको किनभने बुद्धिलाई नियन्त्रण गर्ने चाहिँ विवेक हो। र मूलत विवेक चाहिँ अहिलेको जमानामा हेर्ने भने मान्छेको विवेक चाहिँ बडो कच्चा छ र धेरै जसो मान्छेहरू बुद्धिको नियन्त्रणमा छन्। र जब बुद्धिको नियन्त्रणमा मान्छे हुन्छन् एकैचोटि धेरै काम सुरु गर्छन्, न उता सफल हुन्छन् न यता सफल हुन्छन्। त्यही भएर चाहिँ श्रीमद् भगवत गीताले के भने समाधौ न विधीयते, यदि तिमी सफल हुनेछ भने व्यवसायत्मिका बुद्धिलाई चाहिँ समाधितिर लैजाऊ अर्थात् कन्सन्ट्रेट गरेर एउटा चिजमा केन्द्रित हौ। व्यवसायमा सफलता प्राप्त गर्न छ भने यदि हामी जरोकिलो अभियानमा छौँ भनेदेखि अथवा सनातन धर्म महासङ्घको कार्यक्रमलाई अगाडि बढाउने अथवा हामीहरूले विस्तार गर्ने हो भने पनि व्यवसायत्मिका बुद्धि त ठिकै छ, हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्यो तर समाधौ न विधीयतेको स्थितिमा जानु भएन। हाम्रो त्यो व्यवसायत्मिका बुद्धिलाई चाहिँ एकाग्रतामा लिएर जानु पर्यो र कन्सन्ट्रेट भएर अब त्यसलाई चाहिँ अव्यवसायत्मिका बुद्धि अर्थात् कन्सन्ट्रेसनतिर लिएर गएर चाहिँ त्यसलाई समाधौ च विधीयतेतिर लिएर जानु पर्यो। समाधिको स्थिति भनेको एकात्मक रूपले चाहिँ त्यो लक्ष्य प्राप्तिको लागि वातावरण अनुकूलन गर्ने भनेर मैले अघि भनेको थिएँ, त्यतातिर जाने हो। अब यहाँ चाहिँ अभिमुखीकरण र श्रीमद् भगवत गीताले चाहिँ मूलतः ज्ञान, कर्म र कर्ता यिनी तीनवटाको
त्रैध सम्बन्धको आधारमा चाहिँ सम्पूर्ण जीवन जगतको व्याख्या गर्छ। ज्ञान सात्विक राजसिक तामसिक हुन्छ र त्यो ओरिएन्टेसन अनुसार चाहिँ त्यो ज्ञानको आधारमा भोजन दान र यज्ञ निर्मित हुन्छन् र कर्ताको बुद्धि र धारण शक्ति र सुख दुःख त्यसैबाट अभिनिर्मित हुन्छ। भनेपछि श्रीमद् भगवत गीता व्यक्ति आफ्नो ज्ञानमा हिँड्छ, त्यो ज्ञानद्वारा कर्म सृजित हुन्छ र त्यो कर्म गर्ने व्यक्ति चाहिँ कर्ता हुन्छ, कुनै न कुनै कर्ता हुन्छ। जब कर्ता हुन्छ त्यो कर्ताको बुद्धि कि त सात्विक हुन्छ, यदि सात्विक बुद्धि छ उसको भनेदेखि कर्म उसको भोजन चाहिँ सात्विक हुन्छ। अब सात्विक भोजन के हुन् भन्ने कुरा श्रीमद् भगवत गीताको 18औं अध्याय खोलेर हेर्न पर्ने हुन्छ। अब यदि कर्ता चाहिँ धैर्यशाली छ भनेदेखि ऊ कर्म अर्थात् उसको कर्म चाहिँ राजसिक हुन्छ र दिन्छ उसले दान, किनभने दान भनेको चलायमान हुने कर्महरू हुन् र चलायमानको एवं प्रकारले यस्ता अब धेरै प्रकारका चाहिँ यसमा 18औं अध्यायमा करिब 7-8 थरीका चाहिँ यज्ञको बारेमा बताइएको छ, दानका बारेमा बताइएको छ, सुखको बारेमा बताइएको छ, कर्मको बारेमा बताइएको छ र यो त्रैध जुन हो, त्रैधले चाहिँ हाम्रो जीवन अभिनिर्मित भएको हुन्छ र कुनै पनि व्यक्ति ज्ञान रहित हुँदैन, कर्म रहित हुँदैन र कर्तव्य रहित हुँदैन। निद्रामा सुत्नु पनि कर्म नै हो र यस अर्थमा चाहिँ कर्ता जुन हुन्छ, कर्ताको कर्म दान कर्म जुन हो, कर्म कर्ता र ज्ञानको यो त्रिसम्पुटी चाहिँ जीवनमा घटित हुन्छ नै। र अब यो त्रिसम्पुटीलाई चाहिँ प्रभावित पार्ने तत्त्व फेरि हामीले आयौँ भनेदेखि सत्व रज र तमस नै हुन्, तमस नै हुन्छ। यदि हामी सात्विक छौँ भनेदेखि, यदि हामी सात्विक ओरिएन्टेसन दैवी छौँ भने हाम्रो भोजन सात्विक हुन्छ, बुद्धि पनि सात्विक हुन्छ। जब बुद्धि सात्विक हुन्छ त्यसलाई हामी विवेक भन्छौँ। श्रीमद् भगवत गीताको यदि हेऱ्यो भने तिनै ओरिएन्टेसनमा चाहिँ हामीले हेऱ्यौँ भने श्रीमद् भगवत गीताले न तमोगुणलाई नराम्रो मान्छ, न रजोगुणलाई नराम्रो मान्छ, न सत्वगुणलाई नराम्रो मान्छ। यसले के भन्छ भने वास्तवमा त्रिगुण्य विषय वेदा, यिनी 3 गुणबाट मान्छे जबसम्म माथि उठ्दैन तबसम्म उसले मूलतः ब्रह्म प्राप्ति गर्न सक्दैन र सुख दुःखबाट माथि उठ्न सक्दैन, सुख दुःखको ओरिएन्टेसनबाट माथि उठ्न सक्दैन भन्ने चाहिँ श्रीमद् भगवत गीताको अभिप्राय हुन्छ। अब यहाँ चाहिँ श्रीमद् भगवत गीताको एउटा सबैभन्दा उच्च अन्तिमतिर आए, सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भनेदेखि अर्जुन जति बेला अर्जुनले जब यिनी ज्ञान योग, कर्मयोग, भक्ति योगको कुरा सुनाए, त्यहाँ विभिन्न उपदेशहरू भए होइन, उपदेश दिए र तपाईँले हेर्नुभयो भनेदेखि अर्जुनले के भनिरहेका थिए सुरुमा कृष्णलाई भेट्दा भनेदेखि धातराष्ट्रणे हन्योस्तनमे क्षेमतरम भवेत्, कृष्ण बरु यिनी धृतराष्ट्रहरूले मलाई मारुन्। अर्जुनले त्यसो भए अर्जुन तिमीले भनेको त, अनि कृष्णले भन्नुभयो तम तथा कृष्णले भन्नुभयो कुतस्था कस्मलमिदं विषमे समुपस्थितम अनारे जुष्टम स्वर्गम कीर्तिकरम अर्जुन, यो त तिमीले गरेको काम ठिकै, धातराष्ट्रणे हन्यु अर्थात् त्यस्तो वीर भएर बरु यिनी धृतराष्ट्रले मारुन् भनेर कृष्णले भन्दाखेरिमा अर्जुनलाई चाहिँ जब भगवानले भन्नुभयो त अनारे जुष्टम स्वर्गम भयो नि त भनेपछि एहे हो र, त्यसो भए तिमी त यो त क्लेब्य भयो, तिम्रो कर्म ठिक भएन भनेपछि अर्जुनले तुरुन्त रियलाइज होइन सायद मैले धर्मको कुरा नबिर्सिया हो कि भनेर दोस्रो वाक्य उनको के थियो हेर्नुहोस् है, शिष्यस्तेहम साधिमाम तम प्रपन्नम। समस्या आउँछन्, समस्या जीवनमा पर्छन्, तर समस्याहरूलाई यदि कसैले सम्बोधन खोज्छ भनेदेखि त्यो समस्याहरूको पूर्ण समाधान आफूमा छैन भनेदेखि हामीले, हाम्रो त गुरु शिष्य परम्परा हो नि त, वैदिक संस्कृति त, र शिष्यस्तेहम साधिमाम तम प्रपन्नम, हे कृष्ण म तपाईँको शिष्यत्व स्वीकार गर्छु, अब मैले के गर्ने हो त्यो बताइदिनु पर्यो। यति भनिसकेपछि कृष्णले प्रपन्नम म तपाईँको शरण जान्छु, अब मैले तपाईँले जे भन्नुहुन्छ त्यो गर्छु, मलाई उपदेश दिनु पर्यो भनिसकेपछि भगवान कृष्णले के गर्नुभयो भनेदेखि यही तपाईँको चाहिँ यो सत्व रजस तमसमा आधारित प्रकृतिबाट
विस्तृत भएको संसार, त्यसबाट बनेका व्यक्तिका व्यक्तित्वहरू र त्यसका विभिन्न ओरिएन्टेसनहरू हैन र त्यसको उपयोगिताहरू जस्तो कर्मयोग भक्तियोग यिनी उपयोगिताहरू त्यो सबै चाहिँ ज्ञान कर्मको त्रिपुटी सात्विक व्यक्ति कस्तो हुन्छ, राजसिक व्यक्ति कस्तो हुन्छ, यज्ञ कस्तो हुन्छ, तिनी सबै कुरा बताइदिनु भयो कृष्णले। र अन्तिममा चाहिँ इति ते ज्ञानमाख्यातम यथेच्छसि तथा गुरु, बाइबलले भन्छ त मेरो बाटो जा, कुरानले भन्छ त मेरो बाटो जा। भगवान श्रीकृष्णले के भन्नुभयो 18औं अध्यायमा, अर्जुन मैले तिमीलाई 1 अध्याय 2 अध्याय 3 अध्याय 1 अध्याय त पुरै भइहाल्यो हैन, 2 अध्याय 3 अध्याय 4 अध्यायदेखि 18 अध्यायसम्म मैले बताएँ, तिमीलाई कर्मयोग पनि बताएँ, भक्ति योग पनि बताएँ र तिमीलाई चाहिँ मैले ज्ञान योग पनि बताएँ र त्यसका उपयोगिताहरू पनि बताएँ र तिम्रो व्यक्तित्व कसरी निर्मित भएको छ त्यो पनि मैले बताएँ, कसरी प्रकृतिद्वारा हामी अस्वतन्त्र छौँ त्यो पनि बताएँ। अब तिम्रो एउटा गुण र कर्मले व्यक्ति कसरी नियन्त्रित हुन्छ र गुण र कर्मद्वारा कसरी व्यक्ति को जुन व्यक्तित्व हो त्यो अभिनिर्मित भएको हुन्छ र त्यसै अनुसार चाहिँ उसका पूर्वजन्म परजन्महरू पनि नियन्त्रित हुन्छन् भन्ने कुरा पनि मैले बताएँ। इति ते ज्ञानमाख्यातम, मैले यिनी सबै कुरा बताएँ। त्यसै भएर अर्जुन अब मैले आफ्नो भन्ने कुरा सोधेँ, यथेच्छसि तथा कुरु, दिस इज द ब्युटिफुल। यो यथेच्छसि तथा कुरु भन्ने जुन हो संसारको सबैभन्दा डेमोक्रेट भन्छ नि आजभोलि, योभन्दा ठुलो डेमोक्रेसी, योभन्दा ठुलो स्वतन्त्रता दिने चाहिँ अरू कुनै संसारमा चाहिँ कुनै पनि धर्मशास्त्र छैन। किनभने श्रीमद् भगवत गीता मानव शास्त्र हो, अध्यात्म शास्त्र हो, ज्ञान शास्त्र हो, कर्मशास्त्र हो। त्यही भएर यसले चाहिँ भगवानले जुन हाम्रो संकल्प स्वतन्त्रता प्रदान गर्नुभएको छ त्यो स्वतन्त्रतालाई भगवान श्रीकृष्णले आफैले पनि त्यसलाई चाहिँ सम्मान गर्दै भन्नुभयो, अर्जुन तिमीले यति कुरा सुन्यौ, यिनी चिजहरू तिमीलाई मैले बताएँ कर्म, अब तिमीले आफ्नो कर्म जुन बौद्धिक स्वतन्त्रता हो, निर्णयको स्वतन्त्रता हो, तिमीले उपयोग गर। तिमीलाई जुन उचित लाग्छ, जे उचित लाग्छ, जस्तो उचित लाग्छ तिमीले होइन। यति सुनिसकेपछि म युद्ध छोडेर चाहिँ म सन्यासी बन्छु जस्तै भनेको थियो नि, नयच्छेति गोविन्द भनेर भनेको थिएँ नि, म लड्दिनँ भनेको थिएँ, तिमी नलड्न पनि तयार छौ होइन। तिमीलाई चाहिँ म युद्ध मात्रै हेर्छु, तपाईँहरू लड्नुहोस् म हेर्छु भन्न पनि तिमी स्वतन्त्र छौ र तिमी अहिले लड्न चाहन्छौ भने लड्न पनि स्वतन्त्र छौ। यथेच्छसि तथा गुरु, तिम्रो इच्छा जे छ त्यो गर भनेर भगवान शान्त हुनुभयो। अब यहाँ चाहिँ अर्जुनले के भने त भन्दाखेरिमा नष्टो मोह स्मृतिर्लब्धा तत्प्रसादान्मयाच्युत शीतोमि गत सन्देह करिष्ये वचनम तव। तपाईले जे भन्नुभयो तिनी कुराहरू मैले बुझेँ। मेरो मोह जुन थियो, मेरो आफन्त यो ऊ भन्ने र मेरो जुन मनोगणन्त धर्म थियो, धर्म मैले धर्म भनेर जुन मनोगणन्त आफ्नो अनुकूल धर्मको जुन व्याख्या गर्ने थिएँ, त्यो बुद्धि जुन हो त्यो नष्ट भयो। हे कृष्ण, यो चाहिँ तपाईँको उपदेशको कारणले नष्ट भएको हो। र अब म क्षत्रिय हुँ। क्षत्रिय भनेपछि म रजोगुण र तमोगुण र सत्वगुणमा चाहिँ रजोगुणको बढी आधिक्य हुनुपर्छ नै। र त्यसको आदित्यकामा यदि क्षेत्रीय म सैनिक भएको नाताले अब मैले लड्नुपर्छ वचनम तब भन्नु। यहाँ चाहिँ भन्न खोजेको के भने दोस्रो अध्यायमा भगवानले जे भन्नुभएको थियो नि, युद्धस्य विगत ज्वर, अब तिमीले चिन्ता छोडेर लडाइँ गर भनेर जुन भन्नुभएको थियो, त्यो धर्मको जुन ज्ञान हो त्यो अर्जुनलाई अहिले कृष्णले भनेर यो उपदेश सुनिसकेपछि सेल्फ रियलाइजेसन भन्छ के अंग्रेजीमा, सेल्फ रियलाइज, मेरो कर्तव्य, मेरो गुण धर्म परम्परा अनि मेरो ओरिएन्टेसन, मेरो व्यक्तित्व त सैनिक रहेछ, त्यही भएर अब म लड्छु भन्ने यो अर्जुनको निर्णय हो, श्रीकृष्ण भगवानले थोपरेको निर्णय होइन। र धेरै जसो क्रिस्चियनहरू र तथाकथित आधुनिक विद्वानहरू चाहिँ यो कृष्णले चाहिँ त्यत्रो भगवान हुँदा हुँदै पनि अर्जुनलाई लड्न किन मच्चाए भन्ने चाहिँ आरोप लगाउने गर्छन्। त्यो सत्य होइन र सत्य होइन। किन सत्य होइन नि, कृष्णले त अर्जुनलाई यथेच्छसि तथा गुरु, अब तिमीले लड्ने भए लड, छोडेर जाने भए जाऊ, हेर्ने भए हेर भनेर चाहिँ
18 अध्यायको 63 श्लोकमा भन्नुभएकै थियो नि त। त्यही भएर हामी सबै हेऱ्यौँ भने कि त कर्मयोगी छौँ, कि ज्ञानयोगी हौँ, कि भक्ति योग ओरिएन्टेसन छ। हामी आफ्नो गुण कर्मद्वारा बाँधिएका छौँ र त्यही नै हाम्रो व्यक्तित्वले हामीलाई जहिलेसुकै अगाडि लैजान्छ। तर श्रीमद् भगवत गीता अध्यात्म शास्त्र भएको नाताले यसले चाहिँ तपाईँको आफ्नो व्यक्तित्व चिन्न, त्यो व्यक्तित्वको व्याख्या गर्न र त्यो व्याख्या सात्विक राजसिक तामसिक अभिमुखीकरण गर्न र अन्ततः आफ्नो व्यक्तित्वलाई चिनेर मेरो कर्तव्य के हो, म योद्धा हुँ कि, म पण्डित हुँ कि, म ब्रह्मचारी हुँ कि, म छात्र हुँ कि, म चाहिँ व्यापारी हो कि, व्यवसायिकमिका भनेको छ नि, म व्यापारी हो कि, मेरो अभिमुखीकरणको त्यस अनुसार चाहिँ कर्म गरेर ईश्वर प्राप्ति ब्रह्म प्राप्तिको लागि यसले मार्ग निर्दिष्ट गर्छ। र कर्म स्वतन्त्रताको योभन्दा सुन्दर शास्त्र विश्वमा अरू केही पनि कुनै पनि छैन। र त्यही भएर चाहिँ शोपेनहावरले चाहिँ युरेका युरेका भनेर उफ्रिए चाहिँ जब श्रीमद् भगवत गीताका यो यथेच्छसि तथा कुरु भन्ने वाक्य पढे, त्यसपछि उनी उफ्रिए के। किनभने संसारको कुनै पनि धर्मले, त्रिपिटकले बुद्धिस्ट बनाउँछ, बाइबलले क्रिस्चियन बनाउँछ, ओल्ड टेस्टामेन्टले यहुदी बनाउँछ, गुरु ग्रन्थ साहबले सिख बनाउँछ, तर श्रीमद् भगवत गीताले चाहिँ स्वतन्त्र मानव बनाएर कर्तव्यपूर्वक निर्णय गर्ने स्वतन्त्रता प्रदान गरेर स्वतन्त्रता उपयोग गर्ने बाटो देखाएर स्व इच्छाले स्वविवेकले त्यो स्वतन्त्रताको उपयोग गर्दै भगवत प्राप्तिको सुनिश्चितता दिन्छ। यो नै श्रीमद् भगवत गीताको विशिष्टता हो। र यो यस्तो महत्त्वपूर्ण ग्रन्थ सम्भवतः अब यो धेरै चिजहरू हेरियो नि त यो 50 वर्षको उमेर आउँदा आउँदै। र जब श्रीमद् भगवत गीताका यिनी चिजहरू पढिन्छ, कर्मयोगीलाई कर्मयोगी भन्ने स्वतन्त्रता छ, ज्ञानयोगीलाई ज्ञानयोगी भन्ने स्वतन्त्रता छ, र भक्तियोगीलाई भक्तियोगकी स्वतन्त्रता छ, र त्यो स्वतन्त्रता उसको विवेकमा आधारित छ, थोपरिएको छैन। यसमा त मार्गहरू देखाइएको छ। मार्ग देखाउने काम ईश्वरले गरेका छन् भनेपछि निर्णय गर्ने अधिकार चाहिँ हामीलाई प्रदान गरेको छ। यो नै श्रीमद् भगवत गीताको जीवनको सबैभन्दा उपयोगिता पक्ष हो। र यही कारण हो कि शङ्कराचार्यदेखि आरम्भ भएको श्रीमद् भगवत गीताको व्याख्या आजसम्म रोकिया छैन। आजसम्म दिनहुँ हरेक म्यानेजमेन्टको सेक्टरमा, बायोलोजीको सेक्टरमा, अहिले त मनोविज्ञानको क्षेत्रमा त सबभन्दा बढी दर्शनको क्षेत्रमा श्रीमद् भगवत गीताको प्रयोग हुँदै आएको छ। र अहिले जब हिन्दू वैदिक संस्कृतिको कुरा आउँछ, सबैभन्दा अगाडि चाहिँ श्रीमद् भगवत गीताभन्दा धेरै श्रेष्ठ ग्रन्थहरू पनि छन्। यो कुरा फेरि हामीले लुकाउनु पनि हुँदैन। श्रीमद् भगवत गीताभन्दा धेरै ठुला ग्रन्थ पनि छन्, योभन्दा परिपुष्ट ग्रन्थ पनि छन्। तर श्रीमद् भगवत गीता किन यति प्रसिद्ध भएर, किन समाजले चाहिँ अब्जर्भ गर्यो भन्दा एउटा 700 श्लोक छन्, थोरै छ, र भाषा अत्यन्त सरल छ। र यसले चाहिँ यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जसले पढ्छ उसले निर्णय गर्ने स्वतन्त्रता उसैमाथि छोडिएको छ। यस श्रीमद् भगवत गीताले मैले मान पनि भनेको छैन कि। यस अर्थमा चाहिँ श्रीमद् भगवत गीताको चाहिँ उपयोगिता यस अर्थमा सबैभन्दा महत्त्वपूर्ण छ। र व्यावहारिक उपयोगिता अब यहाँ चाहिँ हेर्नुहोस् त, यही कुरा आयो। अभिप्राप्ति फेरि त्यही भयो। अर्जुनले चाहिँ कृष्णले बाबु अब तिमीले जो इच्छा छ त्यो गर भनेर छोडिदिनु भयो। अर्जुनले करिष्ये वचनम तब भनेर म लडाइँ गर्न तयार भएर अब श्रीमद् भगवत गीताले सङ्कल्प स्वतन्त्रताको अधिकतम विवेकीय प्रयोग गर्न दिने हुनाले यसको व्यावहारिक उपयोगिता यो भने जस्तै यहाँ हेर्नुहोस् तपाईँले कर्मका क्षेत्रमा पनि छ, भक्तियोगका क्षेत्रमा, सामाजिक सांस्कृतिक राजनीतिक धार्मिक मनोवैज्ञानिक दार्शनिक शारीरिक भनेको भौतिक मानसिक आध्यात्मिक र व्यवस्थापकीय सबै क्षेत्रमा यसको चाहिँ उपयोगिता जस्ताको तस्तै छ। जिन खोजा तिन पाइया गैरे पानी पेट अर्थात् तर श्रीमद् भगवत भगवत गीता मात्रै पढेर चाहिँ धेरै हुँदैन। तर श्रीमद् भगवत गीताका साथमा अरू शास्त्रहरू पनि हामीले पढियो भने बल्ल श्रीमद् भगवत गीताका अर्थहरूले भन्न खोजेको कुराहरू बढी प्रकाशित हुन्छ। र आजको यो प्रसङ्गलाई चाहिँ मैले यही नै यो उपयोगी छ भन्ने अर्थमै प्रयोग गरेँ मैले।
र कसैलाई अनुपयोगी छ भने पनि त्यो पनि श्रीमद् भगवत गीताले चाहिँ मार्ग निर्देशन गरेको छ, किनभने यथेच्छसी तथा गुरु भनेकै छ। कसैलाई अनुपयोगी लाग्यो भने पनि श्रीमद् भगवत गीता भगवान श्रीकृष्णले चाहिँ बदमास भनेर भन्नु हुँदैन, किनभने त्यो स्वतन्त्रता यहाँ प्राप्त छ। भनेपछि आज यो सनातन धर्म महासङ्घको ले मलाई यो अपर्च्युनिटी दियो र मैले संक्षेपमा केही प्रस्तुतिहरू गरेँ र आशा छ यो प्रस्तुति तपाईहरुलाई सबैलाई कतिको उपयोगी लाग्यो त्यो तपाईको आफ्नो निर्णयमा भर पर्छ। यदि उपयोगी लाग्यो भने ग्रहण गरौँ, उपयोगी लागेन भने अरु खोजौँ। थ्यांक यू भेरी मच। हस्त नमन सबैमा।